हेलो एन्ड नमस्ते सबैजनालाई। हजुर हामी आरामै छु, हजुरहरू नि आरामै होला। आज चाहिँ हामी त्यो धेरै पछि भिडियो नै आएको थिएन, अनि त्यो भएर नि यसो माछा किनेर यहाँ हामीले यहाँ सिल्भर कार किनेर यहाँ यसो माझिकिन स्टाइल बनाएर टक्क हलाएर दुईजना साथी मिलेर अब खाने भनेर आएको। अब नयाँ नयाँ कन्टेन्ट ल्याउनु पऱ्यो भनेर अब कति माछा मार्ने सिजन अलि अफ छ, अनि हाम्रो मेन फिसरम्यान पनि अहिले ब्याक टु गाउँ गएको अरे, अनि आइसी। अनि हाम्रो नयाँ अब गुल्मी टुर हुन्छ, त्यो बेला म हजुरहरू देखाउँछु अब हामी त्यो बेलामा गोल्डन मार्केट कसरी मार्छ भनेर। अन्त अहिलेलाई यो हेरिदिनु होला।
ल फाइनल्ली हाम्रो आगमनी रेडी के अरे बल्यो अनि जाली पनि ल्याएको थियौँ हामीले अब त्यो बाबीक्यू उस नभएर अनि हाम्रो म्यारिनेट स्यारिनेट सबै भयो हाम्रो यहाँ साथीले यहाँ क्यामेरा मिठो खिच्दियो त्यही हो आज कुकिङ पनि गरिदिनु मलाई फेरि कुकिङमा इन्ट्रेस्ट छ नि त अनि त्यही भएर नि यसो अब माछा मार्न त अलि यस्तो खोला नि सानो भयो अनि त्यही भएर नि हो यस्तो अब अफ सिजन हो अनि हाम्रो मेन फिसरम्यान पनि गाउँमा गयो अनि सुसु पनि हल्का बिजी छ त्यही भएर अहिले चाहिँ के हुन्छ नि त युट्युबमा अब जिउँदो छु भनेर देखाउन त पऱ्यो नि अब कति कता गयो हरायो के भन्छ भनेर होइन त ल अब चाहिँ अब यो म्यारिनेट यो मासु चाहिँ म्यारिनेट हुँदैछ यहाँ चाहिँ अब यो बेला कोइला बनाउँदैछ अब मजाले अनि अब यो अब टक्क लाएर माझिकन स्टार होइन टक्क लाएर के माझिकन जानु पऱ्यो यहाँ टक्क लाएर 1000 पनि इनफ हो छेल्ली बनाउँदा ल फाइनल्ली हाम्रो माछा नि पाक्यो होला अब मोबाइल पनि स्विच अफ हुन लाग्यो कस्तो बेलामा स्विच अफ हुन लाग्यो ल अब पाक्यो कि के अब मिठो लाग्छ त छाल डढेर चाहिँ केही छैन डरेको होइन क्या त्यो भक्ति है यहाँ चौटायो नि त्यहाँ केही छैन लभली है ल यतिको त हुन पऱ्यो नि माझी कुना होइन हामी दोबिला कुना
ल ल ल ल हाम्रो आजको स्पेसल भ्लगमा टक्क लगाएर हाम्रो नि पाक्यो माझिकन जानै परेन नि त टक्क लगाएर यसरी गरेर हजारियामा इनफ